कोभिड-19 को बढ्दो प्रकोप बीच आज भारत देशमा सिक्किम मात्र एउटा यस्तो राज्य हो जहाँ कोभिड-19 को एउटै पनि पोजिटिभ केस थाहा लागेको छैन। यसको प्रथम श्रेय सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूको असल नेतृत्वलाई जान्छ। उहाँको निर्देशनमा राज्य सरकारले सुरुबाटै विभिन्न कदमहरू चालेर सिक्किमलाई कोभिड-19 को महामारीदेखि अक्षुण्ण राख्नमा सफलता प्राप्त गरेको छ। यसैबीच राज्यको एसटीएनएम अस्पताल सोचागाङलाई कोभिड-19 सँग लड्न सक्ने फेसिलिटी बनाइएको छ। आउनुहोस् अवलोकन गरौँ एसटीएनएम हस्पिटल सोचागाङको तयारीसँग सम्बन्धित आइपीआर विभागले तयार पारेको यो विशेष रिपोर्ट। नमस्कार दर्शकबिन, सूचना एवं जनसम्पर्क विभागको ई न्यूजमा हजुरहरूलाई स्वागत छ। अहिले हामी एसटीएनएम अस्पताल सोचागाङमा आइपुगेका छौँ र तपाईहरुलाई थाहा भएकै हो यो कोभिड-19 डेडिकेटेड हस्पिटल भनेर 7, 8, 9 फ्लोरलाई घोषणा गरेको छ र सिक्किम मात्रै यस्तो एउटा राज्य हो जहाँ एउटै पनि कोरोना भाइरस केसेस अहिलेसम्म आएको छैन। भारतमा भनी यो मामिला दिनहुँ बढ्दै गएको छ र हाम्रो राज्य सरकार पूर्ण रूपले तयारीमा छ। मुख्यमन्त्री श्री पीएस तामाङको निर्देशनमा स्वास्थ्य विभाग पनि पूर्ण तयारीमा रहेको छ र आज हामी स्वास्थ्यकर्मी अथवा यहाँ एसटीएनएम अस्पतालका डाक्टरहरूसित यसबारे विशेष चर्चा गर्नेछौँ। सस्पेक्ट पेसेन्टहरूलाई चाहिँ ग्राउन्ड फ्लोरबाट एन्ट्री अलग्गै छ। सो दिस इज फर अरू नर्मल जुन चाहिँ रुटिन चेकअप गर्नु आउने पेसेन्टको लागि चाहिँ दिस इज मेन एन्ट्री। सो फर्स्टमा चाहिँ हामीले यहाँनिर आयुषको बाहिरबाटै चेकअप गर्नुहुँदैछ र यहाँ थर्मोस्क्यान राखेको छ। थर्मोस्क्यानले चाहिँ जति पेसेन्ट आउँछ उहाँलाई चाहिँ चेक गर्दै र फ्लू लाइक सिम्टम र फिभर केही छ भने चाहिँ उहाँलाई डाइभर्ट गरेर तल ग्राउन्ड लेभलबाट चेकअपलाई त्यहाँ पठाउँछ र रुटिन चेकअपको लागि चाहिँ यो यहीँबाट एन्ट्री हुन्छ। र म एउटा जानकारी दिन चाहन्छु जेनरल पब्लिकलाई। अहिले यो कोभिडले गर्दाखेरि चाहिँ सो मेनी चेन्जेस धेरै चेन्ज ल्याएको छ यहाँनिर, जसमा कि लेभल 7, 8, 9 लाई चाहिँ कोभिड हस्पिटल भनेर भनिएको छ र एन्ट्री पनि तलै ग्राउन्ड लेभलबाट हुन्छ। यहाँबाट फिजियोथेरापी चेकअप गर्नु जानु मन पऱ्यो भने चाहिँ यहाँबाट एन्ट्री गरेर सिधै यो बुद्ध स्ट्याचुको लेफ्ट र राइटमा चाहिँ दुईवटा फायर एक्जिट स्टेयर छ, त्यहाँबाट 1 फ्लोर तल झरेर देन त्यो लेभलमा फिजियोथेरापी भेटिहाल्छ। पेन म्यानेजमेन्ट क्लिनिक पनि अहिले त्यही सिधा गएर त्यो स्टेयर्स या त त्यहाँनिर ऱ्याम्प लियो भने चाहिँ बुद्ध स्ट्याचुको लेफ्टपट्टि ऱ्याम्प लियो भने चाहिँ तल ग्राउन्ड लेभल पुग्छ। द्याट फिजियोथेरापी एन्ड पेन म्यानेजमेन्ट क्लिनिक त्यो भइहाल्छ। त्यहाँदेखि चाहिँ अघि मैले भने जस्तै यो डायलिसिस पेसेन्ट आयो भने चाहिँ इधर उनीहरू तल बेसमेन्टमा गाडी राखेर बेसमेन्टबाट चढ्यो भने चाहिँ दे हेभ टु टेक द्याट एक्सट्रिम लेफ्टको लिफ्ट लिनु पऱ्यो, कर्नरको लिफ्ट लिनु पऱ्यो, त्यहाँबाट सिधै लेभल 8 मा जानु पऱ्यो र लेभल 1 मा झरेर उनीहरू ट्याक्सीमा आएर लेभल 1 बाट पस्नु पऱ्यो भने चाहिँ यहाँदेखि सिधा गएर दे हेभ टु टर्न लेफ्ट, स्ट्याचुको लेफ्ट टर्न गर्नु पऱ्यो। त्यहाँ एरोहरू पनि तपाईँले हेर्नुहुन्छ, अहिले देख्नुहुन्छ। त्यो लेफ्ट टर्न गरेर 150 मिटर जस्तो गइसकेर फेरि अलिकति राइट टर्न गऱ्यो भने देल सी द्याट एक्सट्रिम लेफ्टको लिफ्ट भेटिन्छ। त्यहाँबाट चाहिँ देल गो टु द लिफ्टले सिधै माथि लेभल 8 मा डायलिसिसको लागि लान्छ र कोभिड सस्पेक्टको लागि चाहिँ ग्राउन्डबाटै अर्कै लिफ्ट साइडमा त्यो लेफ्टपट्टिको पट्टि छ। र नर्मल पेसेन्टहरू अरू सर्जिकल क्लिनिक, सुपर स्पेसियालिटी क्लिनिकमा देखाउनु पऱ्यो भने चाहिँ द्याट सर्जिकल ओपिडीमा सारेको छ अहिले। सर्जिकल ओपिडी इज देयर ओन्ली। सुपर स्पेसियालिटी क्लिनिक लाइक प्लास्टिक सर्जरी, युरो सर्जरी एन्ड पेडियाट्रिक सर्जरी चाहिँ उनीहरूलाई पनि तल सर्जरी क्लिनिकसँगै मर्ज गरेर राखेको छ अहिले। उहाँहरूको देखाउनुको लागि पेसेन्ट आउनु पऱ्यो भने चाहिँ यो मेन एन्ट्रीबाट एन्ट्रान्स लिनु पऱ्यो। देन यहाँ एरो लगाएको छ, स्ट्रेट बुद्धको स्ट्याचुको अगाडि गएर चाहिँ देन दे हेभ टु टर्न लेफ्टबाट अझै अलिकति अगाडि 50 मिटर जस्तो गएर ब्लड ब्याङ्कको अगाडि गएपछि लेफ्ट टर्न गऱ्यो भने चाहिँ त्यहाँनिर एउटा स्टेज छ। सो 1 स्टोरी तल झर्नु पऱ्यो। सो निक्लिँदा पनि उहाँहरूको एक्जिट पनि त्यही हुन्छ, सो द्याट त्यसको अगाडि ग्राउन्ड लेभलमा चाहिँ कोभिड सस्पेक्टसँग कुनै उनीहरूलाई कन्ट्याक्ट नहोस् भनेर चाहिँ सेपरेट गरेको छ। त्यो अरू
जस्तै अब लेभल 3 मा मेडिसिन देखाउने, स्किन देखाउने, अरू जुनै देखाउने गाइनी चेकअप गर्ने छ भने चाहिँ एन्ट्रान्स यही हुन्छ र उहाँहरूको लागि लिफ्ट चाहिँ बुद्ध स्ट्याचुको ठिकै अगाडि 3 लिफ्ट छ, त्यो युज गर्नु पर्यो। द्याट लिफ्ट विल गो ओन्ली अप टु 1 2 3 4 5 6 सम्म चाहिँ उहाँहरू चेकअप गर्नु जानु पऱ्यो भने चाहिँ र केही टेस्ट गर्नु जानु पऱ्यो भने चाहिँ लेभल 2 मा टेस्ट र लेभल 3 मा मेडिकल कार्डियोलोजी केही ओपिडी देखाउनु छ भने चाहिँ उहाँहरू चाहिँ यो सेन्ट्रल लिफ्ट अर फायर एक्जिटको स्टेज द्याट बुद्ध स्ट्याचुको पछाडिपट्टि सिँढी छ त्यो युज गर्नु पऱ्यो। द्याट सिँढी विल गो ओन्ली अप टु माथि दैलो चाहिँ लेभल 6 सम्म मात्रै खोलिन्छ र इमर्जेन्सी केही आइहाल्यो भने चाहिँ द्याट इमर्जेन्सी चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा छ, अलग्गै छ, इमर्जेन्सीबाट भएछ। र कुनै राति र नाइटमा र इभिनिङमा कोभिड सस्पेक्ट पेसेन्ट आयो या त फ्लू सिम्टम के आयो भने चाहिँ इमर्जेन्सीको स्टाफहरूलाई ओरिएन्टेसन यस्तोबाट दिएको छ र एम्बुलेन्समा सिरियस पेसेन्ट छ भने चाहिँ एम्बुलेन्समा हालेर चाहिँ बाहिरबाट चाहिँ यो ग्राउन्ड फ्लोरको कोभिड एन्ट्रेन्सबाट सिधै लेभल 9 मा लगिन्छ। पेसेन्ट अलिकति आफै हिँड्छु र सक्छु भन्यो भने चाहिँ उहाँलाई पनि त्यही बाहिरबाटै लगेर एन्ट्रेन्स चाहिँ अलग्गै गरेको छ सस्पेक्ट कोभिडको लागि चाहिँ। पेसेन्टले केही जानकारी चाहियो र कहाँ सिफ्ट भएको छ भने चाहिँ जानकारी यहाँबाट पनि लिन सक्नुहुन्छ। र यहाँ चाहिँ पेसेन्ट जब रुटिन पेसेन्ट डिस्चार्ज भयो के भयो भने चाहिँ डिस्चार्ज भयो चाहिँ इन्क्वायरी जस्तो चाहिँ यहाँनिर उयो गर्छ, यो डेस्कमा छ। हजुर, फ्लू क्लिनिकको लागि चाहिँ पेसेन्ट हेज टु कम फ्रम दिस यो यहाँबाट एन्ट्री लिनु पऱ्यो, जहाँ चाहिँ पहिला यो क्याफेटेरिया थियो, क्याफेटेरिया भएको जग्गाबाट चाहिँ ग्राउन्ड फ्लोरमा त्यहाँबाट एन्ट्री गर्नु पऱ्यो। एन्ट्री गरिसकेपछि फ्लू क्लिनिकमा देल डु द चेकअप, त्यहाँबाट उहाँलाई चाहिँ एडमिट गर्नु पऱ्यो भने चाहिँ देल बी सेन्ट यहाँबाट सिधा गएर चाहिँ दिस 2 लिफ्ट्स, 1 फर स्टाफ एन्ड 1 फर सस्पेक्ट पेसेन्ट्स। द्याट्स त्यहाँ लेखेको छ 1 लिफ्ट चाहिँ द्याट डाइरेक्टली गो टु लेभल 9। सो उहाँलाई माथि एस्कर्ट गरेर लेभल 9 मा लान्छ र लेभल 9 मा एडमिट गरेर लान्छ। जो फ्लू लाइक सिम्टम्स भएर हस्पिटलमा आउँछ यहाँ हुन्छ टिल 3 o'clock। आफ्टर द्याट जति पनि आइहाल्यो भने इमर्जेन्सीमा आउँछ। सो यहाँ आएपछि यहाँ डक्टर हुनुहुन्छ फ्रम भेरियस डिपार्टमेन्ट्स, हामी सबैलाई इन्क्लुड गरेको छौँ, डेन्टलदेखि लिएर एभ्री डिपार्टमेन्ट। सो एभ्री डे वी हेभ अ न्यू टिम सिटिङ हियर एन्ड हामीले स्कोरहरू राखिदिएको छौँ। उहाँहरूलाई त्यो ट्रिटमेन्ट प्रोटोकल हामीले राखिदिएको छौँ, पेसेन्ट फ्लो प्रोटोकल बनाएर छोडिदिएको छौँ हामीले। अनि पेसेन्टलाई एउटा स्कोरिङ हुन्छ, कसलाई एडमिट गर्नु कसलाई नगर्नु भनेर त्यहाँनिर टेबलमा राखिदिएको छ। सो इट्स सिम्पल प्लेन फ्लू, अब रुगा खोकीको जस्तै। खालि हिस्ट्री अफ ट्राभललाई चाहिँ हामी अलिक फोकस गर्दैछौँ। अहिले हिस्ट्री अफ ट्राभल विदिन इन्डिया अल्सो हामीले फोकस गर्दैछौँ है। तर अब लकडाउनले गर्दा हाम्रोमा केसेस एकदम पहिला स्टार्टिङ वी यूज्ड टु हेभ अराउन्ड 110-120 केसेस, आज खालि 8 जना मात्रै छ अरे। सो एभ्री डे इट्स कमिङ डाउन एन्ड डाउन एन्ड डाउन। अन्त यहाँ सिस्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिलादेखि उहाँहरूले चाहिँ डिटेल लिनुहुन्छ है, डिटेल लिएर त्यो जुन हिस्ट्रीहरू छ कि ट्राभल हिस्ट्री, त्यो बिपी प्राइमेरी मोनिटरिङहरू गर्ने है, मान्छेलाई मास्क लाग्छ भने मास्क दिनु, 1 मिटर डिस्टेन्स यसरी चौकी मिलाएर राख्नु, उनीहरूलाई एजुकेट गराउनु, त्यो सबै उहाँहरूले गर्नुहुन्छ। डक्टरले चाहिँ पेसेन्ट हेरेर सपोज अ पर्सन रिक्वायरिङ एडमिसन उहाँ वार्ड एटेन्डेन्ट हुनुहुन्छ, उहाँले चाहिँ फेरि पेसेन्टलाई यहाँबाट लगेर जुन लिफ्ट थियो लगेर सिधा सिम्टोमेटिक वा एसिम्टोमेटिक, अब जो ट्राभल हिस्ट्री छ सिम्टोमेटिक वार्डमा, एसिम्टोमेटिकलाई एसिम्टोमेटिक वार्डमा हामीले उयो गर्दैछौँ। लेभल 9 मा आएपछि चाहिँ there are 3 wards containing 20 bedded wards र एकपट्टि वार्डमा सिम्टोमेटिक र एकपट्टि वार्डमा चाहिँ एसिम्टोमेटिक हामीले अहिले राख्दैछ। सो आज सब सस्पेक्ट आएर एडमिट भएर उहाँहरूको स्याम्पल पठाएर टिल द रिपोर्ट कम्स वी आर किपिङ देम देयर ओन्ली ती राख्दैछ। र भोलिपल्ट रिपोर्ट आएपछि चाहिँ इफ नेगेटिभ आयो भने चाहिँ दे विल बी शिफ्टेड डाउन टु लेभल 8 लेफ्ट विङमा। सो इफ पोजिटिभ आयो भने चाहिँ वी हेभ टु शिफ्ट देम टु आइसोलेसन वार्ड, द्याट्स इन लेभल 8 राइट विङमा। यो चाहिँ अब ल्याब बनिँदैछ हाम्रो भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याब अन्डर द आइसिएमआर प्रोजेक्ट, र यसको चाहिँ सुरुवात भर्खर गर्दैछौँ हामीले यसको। र यसमा चाहिँ हामीले आरटिपिसिआरको टेस्ट चाहिँ यहाँ हुन्छ बनिसकेपछि चाहिँ।
त्यसको लागि अझै कति समय लाग्न सक्छ? समय लाग्दाखेरि अब उहाँहरूले सिभिल इन्जिनियरिङले कति टाइम लाउनुहुन्छ त्यो चाहिँ उहाँहरूले टेन्टेटिभली 1-1.5 महिना कति लाउनुहुन्छ मलाई एक्ज्याक्टली थाहा भएन, किन मैले लकडाउनको बेलामा फेरि ल्याबको सामानहरू चाहिँ सधैँ घर बनाएको जस्तो हुँदैन, वी निड स्पेसिफिक आइटम्स, जस्तो काठ चलाउनु हुँदैन त्यो उयसको लागि, जस्तो भाइरल ल्याबमा त्यसको लागि चाहिँ स्पेसिफिक टाइप अफ मटेरियल चाहिन्छ, तर उहाँहरूले खोजेर बनाउनु हुँदैछ। जस्तो दैलोहरू सिलिङहरू पनि जिएसएस सिटहरू टाइपको त्यस्तोको बनिनुपर्छ। सो ल्याबको लागि वी निड स्पेसिफिक आइटम्स, घर बनाएको जस्तो पाराले मिल्दैन त्यो, कतिवटा त्यो स्पेसिफिक आइटम्स अहिले चाहिँ हामीले खोजेर बनाउँदैछौँ, तर कतिवटा त्यो काम प्रोग्रेस हुँदै जाँदाखेरि लकडाउन खुलेर सायद धेरै सजिलो हुन्छ होला, तर अहिले हुनुपर्ने काम चाहिँ भइरहेको छ। अहिले इँटा जोड्दैछ उहाँहरूले। अहिले चाहिँ हाम्रोमा ल्याब नभएको कारणले गर्दाखेरि चाहिँ हामी आरटिपिसिआरको जुन टेस्ट कोभिड-19को छ त्यो चाहिँ हामीले इनिसियली चाहिँ कलकत्ता पठाउँदै थियो, बिकज नर्थ बेङ्गल मेडिकल कलेजमा पनि त्यो फेसिलिटी थिएन। बट विथ टाइम नर्थ बेङ्गल फङ्सनल भयो, उहाँहरूको ल्याब फङ्सनल भएकोले गर्दाखेरि चाहिँ हामीलाई नियरेस्ट ल्याब सिलगढी भएकोले गर्दा अहिले चाहिँ फिलहाल हामी उहाँ पठाउँदैछौँ। तर हाम्रो ल्याब यहाँ सुरु भयो भने चाहिँ हामीले त्यो टेस्टको लागि स्याम्पल्स पठाउनु पर्दैन, हामी आफै गर्न सक्छौँ त्यो टेस्टहरू। अर्को फाइदा के हुन्छ भने जस्तो हाम्रो भाइरल हेपाटाइटिस सी बीको भाइरल लोडहरू पनि पछि गएर हामीले यहीँ गर्न सक्छौँ। अहिलेसम्म चाहिँ हामीले नर्थ बेङ्गलै पठाउँदैछौँ, इभन फर हेपाटाइटिस सी प्रोग्रामले फ्री दिँदैछ दबाई चाहिँ, तर भाइरल लोडको हाम्रोमा सुविधा नभएकोले गर्दा नर्थ बेङ्गलले गरिदिनु हुँदैछ अहिलेसम्म। तर हाम्रो यो ल्याब चालु भएपछि हामीलाई त्यहाँ पनि राम्रो हुन्छ, हामीले भाइरल लोड यहीँ गर्न सक्छौँ, बोथ फर हेपाटाइटिस बी एन्ड सी। यो स्याम्पल चाहिँ स्वबले नेजल स्वब लिन्छ, नाकको भित्रबाट हामीले स्याम्पल निकालेर चाहिँ एउटा भाइरल ट्रान्सपोर्ट मिडिया भन्ने चाहिँ एउटा लिक्विड हुन्छ जसले चाहिँ त्यो भाइरसलाई अलाइभ राख्छ। त्यो चाहिँ हामीले तान्ने बित्तिकै चाहिँ हामीले एउटा कोल्ड चेन मेन्टेन गर्नुपर्छ, 2 to 8 डिग्री, जस्तो फ्रिजमा जस्तो त्यस्तै हामीले कोल्ड चेन मेन्टेन गरेर एउटा बक्साभित्र राख्छौँ जहाँनिर चाहिँ आइस प्याक्स हालेको हुन्छौँ, र त्यो बक्सा चाहिँ लिएर चाहिँ हामी नर्थ बेङ्गल मेडिकल कलेज सिलगढी लानुपर्छ। त्यसको लागि चाहिँ एउटा यहाँ हाम्रो एउटा भ्यान डेजिग्नेटेड गाडी छ र ड्राइभर हुनुहुन्छ, उहाँ सँगसँगै हाम्रो यहाँबाट चाहिँ 2 जना ल्याब टेक्निसियन्सहरू चाहिँ त्यसलाई लिएर जानुहुन्छ, उहाँ पुर्याएर फर्केर आउनुहुन्छ र यसको रिपोर्ट चाहिँ हामीलाई मेलमै आउँछ। युजुअली इट टेक्स अराउन्ड 24 hours to 48 hours फर दि रिपोर्ट्स टु कम ब्याक। अब आज स्याम्पल पठायो भने भोलि बेलुकासम्ममा रिपोर्ट आइपुग्छ, अन्त रिपोर्ट लिनु अलग्गै जानु पर्दैन, मेलमा आउँछ। सो मेलबाट चाहिँ हामीले प्रिन्ट आउट गरेर पनि दिन्छ, हायर अथोरिटिजलाई पनि इन्फर्म गर्छौँ। मतलब टेस्टिङ सेन्टर त्यहाँ हुँदा पनि हामीलाई त्यति साह्रो असुविधा चाहिँ भएको छैन? असुविधा चाहिँ छैन, इट इज कम्फोर्टेबलै छ यतिको। सो वान्स सस्पेक्ट आएपछि चाहिँ उहाँलाई चाहिँ हामी यो इभ्यालुएसन रुम अर ट्रायल्स रुम भनौँ त्यहाँ राख्छ। यहाँ चाहिँ कोही सिम्टम छ भने चाहिँ एकपट्टि रुममा राख्दैछ, एसिम्टोमेटिक जसको चाहिँ हिस्ट्री अफ ट्राभल, हिस्ट्री अफ कन्ट्याक्ट विथ कन्फर्म कोभिड-19सँग छ र एसिम्टोमेटिक छ भने चाहिँ उहाँलाई अर्को रुममा, र जो चाहिँ सिम्टम छ रुगा खोकी सर्दी र एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको छ भने चाहिँ वी किप देम इन वान रुम, र यहाँबाट चाहिँ एडमिट भएपछि चाहिँ टेस्ट उहाँको स्याम्पल निकालेर टेस्ट पठाएपछि चाहिँ देन रिपोर्ट आएपछि देन वी डिसाइड उहाँलाई कुन कुन रुममा राख्नुपर्ने भनेर चाहिँ यहाँबाट चाहिँ छुट्याउँछ त्यहाँदेखि। सो दिस रुम इज फर डर्निङ, द्याट्स डर्निङ एरिया। बिफोर गोइङ टु सी द पेसेन्ट स्याम्पल निकाल्नु जानुको लागि चाहिँ यहाँ त्यो पिपी सबै लगाइकन चाहिँ भित्र पस्छ। सो आफ्टर अल द स्याम्पल हेज बिन टेकन आउट एन्ड पेसेन्ट सबै हेरिसकेपछि चाहिँ डफिङ भन्छ, जसमा कि त्यहाँनिर त्यो पिपी जुन चाहिँ खोल्नुपर्ने त्यो चाहिँ ती भित्रै रुममा खोलेर ती नै स्टरलाइज गरिकन त्यहाँबाट चाहिँ यता आउनु पऱ्यो फेरि। आउँछ यो चाहिँ हाम्रो नर्सिङ स्टेसन हो, यहाँ नर्सिङ स्टाफ्सहरू बस्छ। हाम्रो चाहिँ अब काम गर्नु चाहिँ यहाँनिर कोभिडको लागि चाहिँ स्टाफ्सहरू 6 जना हुन्छ मर्निङमा ड्युटी, अनि डर्निङ डफिङको लागि अलग अलग प्रकारले चाहिँ स्टाफहरू छुट्याएको छ। 1 2 3 4 5 6 गरेर 1 2 ले चाहिँ पिपी लगाएर रेडी हुन्छ, 3 4 चाहिँ अब्जर्भर्सहरू हुन्छ, उनीहरूले चाहिँ जति डर्निङ गर्छ डफिङ गर्छ तिनीहरूलाई चाहिँ अब्जर्भ गरेर सबै पिपी प्रपरली मेन्टेन गरिदिन्छ। अन्त 5 6 ले चाहिँ
यो के भन्छ जति फर्म फिलअप एडमिनिस्ट्रेटिभ वर्क्स हुन्छ त्यो गरिदिन्छ। सिफ्ट वाइज गर्दाखेरि चाहिँ स्टाफको कुनै पनि सर्टेजहरू चाहिँ भएको छैन अहिले है? कुनै पनि सर्टेज केही भएको छैन। यहाँ चाहिँ डाटा एन्ट्री अपरेटरहरू बस्नुहुन्छ। उहाँहरूको काम चाहिँ के हो भने सिन्स द बिगिनिङ कति पेसेन्ट एडमिट गऱ्यौँ, कतिको टेस्ट पठायो, कतिलाई फ्लू वार्डमा हामीले सार्यौँ है। यो चाहिँ अब बिहानदेखि उनीहरूले कम्पाइल गर्छ फ्लू क्लिनिकबाट, फ्लू वार्डबाट, यता आइसोलेसन वार्डबाट, अब इभ्यालुएसन रुमबाट बेलुकासम्म कम्पाइल गरेर त्यो रिपोर्ट चाहिँ हामीले फेरि हेड अफिस आइडिएसपी सेल र ट्र्याकिङ टिमलाई पठाउनुपर्छ। उहाँहरूले फेरि सेन्ट्रल गभर्मेन्टमा त्यो डाटा फरवर्ड गर्नुपर्दो रहेछ। यो पिपी चाहिँ हामीले यहाँ इन हस्पिटल डिजाइन गरेर बनाएको इनिसिएटिभ प्लस हामीले यो आफै डिजाइन गरेर चाहिँ बनाएको पिपी हो। मतलब एकदम प्रोटेक्टिभ छ यो। के अरे विन एन्ड चिटर होइन, विन एन्ड चिटर रियुजेबल, डिसइन्फेक्ट गरेर रियुज गर्नु सक्छौँ हामी। र यसले प्रोटेक्सन मतलब अरू जुन चाहिँ स्ट्यान्डर्ड पिपी जतिकै प्रोटेक्सन छ यसको। यो चाहिँ हाम्रो यहीँको इन्भेन्सन हो, हामीले नि आफै बनाएको पिपी। रियुज पनि गर्न सकिन्छ, लाउनु पनि सजिलो छ। प्लस डिफ्रेन्ट साइजेस छ, साइजको अनुसारले चाहिँ हामीले स्टकमा राखेको छौँ। किनभने त्यो जुन चाहिँ सप्लाईको पिपी छ कतिवटा साइज नमिल्दो रहेछ। अहिले 150 होला तर बनिँदैछ अझै। एज अफ नाउ अहिलेको लागि चाहिँ जब माथिबाट ट्रायल्स या त इभ्यालुएसन रुमबाट चाहिँ उहाँहरूको स्याम्पल पठाएपछि चाहिँ टेस्ट इनकेस पोजिटिभ आयो भने चाहिँ देन पोजिटिभ केसेस चाहिँ यो लेभल 8 मा आइसोलेसन वार्डमा सिफ्ट हुन्छ। यहाँनिर दिस आइसोलेसन रुम छ, यहाँनिर मेल 20 बेडेड, फिमेल 20 बेडेड। सो एज अफ नाउ हामी अहिले यति नै रेडी गरिरहेको छ आइसोलेसन वार्ड चाहिँ। ट्रायल्स रुम, फ्लू वार्ड टोटल गरेर हाम्रोमा चाहिँ वी हेभ 200 छ अहिलेसम्म चाहिँ। तर इन द मिन टाइम हाम्रो अन्डर प्रोसेस 60 बेड्स आर स्टिल कमिङ। सो हामीलाई अहिले चाहिँ हाम्रो टोटल वी हेभ 3 फ्लोरमा चाहिँ वी हेभ 200 बेड्स। 200 मा चाहिँ 40 चाहिँ फर आइसोलेसन कन्फर्म केसको लागि। सो वन्स कन्फर्म भएपछि चाहिँ हामीले चाहिँ मेल एकपट्टि र फिमेल एकपट्टि राख्ने गरेर त्यो पारेर मिलाएको छ। र यो आइसोलेसन वार्डमा चाहिँ वी हेभ रिसेन्टली इन्स्टल्ड CCTV अल्सो, सो द्याट स्टाफहरूलाई चाहिँ पेसेन्टको मुभमेन्टहरू पनि थाहा पाउनलाई, पेसेन्टसँग चाहिँ मिनिमल कन्ट्याक्ट होस् भनेर। सो जब चाहिँदा मात्रै फुल पिपीमा ल्यायो र केही चाहियो भने चाहिँ इन्टरकम पनि राखिदिएको छ। मेडिकल चेकअप बाहेक चाहिँ अरू फाल्टु कुरा केही चाहियो र केही भयो भने चाहिँ दे क्यान कल इन इन्टरकम अरू मोबाइलबाट कन्ट्याक्ट गर्न सक्छ। र केही हुँदैछ भने चाहिँ हामी CCTVबाट पनि बाहिर हेर्नु सक्ने पारेर CCTV इन्स्टल गरेको छ अहिले। 2 फ्लोर्समा चाहिँ हामीले चाहिँ इभन दुईवटा यो है सक्सन मेसिन्स के इमर्जेन्सी पऱ्यो भने र मोनिटरहरू पनि सेट गरिराखेको छ। अझ दुईवटा मेन आइसोलेसन कन्फर्म केस आयो भने चाहिँ यहाँनिर एक्सरे मेसिन पनि छ, पोर्टेबल एक्सरे, ECG मेसिन पनि राखेको छ र चाहिने इम्पोर्टेन्ट चिज राखेको छ। र त्यस्तै एकदमै यहाँबाट पेसेन्ट एकदमै साह्रो भयो, इफ दे निड भेन्टिलेटर ICU केयर चाहियो भने चाहिँ देन यहाँबाट फेरि हामीले चाहिँ तल लेभल 7 मा चाहिँ सेन्ट्रल ICU मा त्यहाँ पनि रेडी गरिराखेको छ। अटोमेटिक इन्फ्लुएन्जा लाइक इलनेस भएर जो बिमारीहरू आउँछन् उनीहरूलाई र ट्राभल हिस्ट्री छ र कुनै हटस्पटबाट ट्राभल गरेर आएको छ र कम्युनिटीमा त्यस्तो ट्रान्सफर भएको के अरे त्यो बिमारी ट्रान्सफर हुँदैछ त्यो जग्गाको हामीले सस्पेक्ट WHO ले क्राइटेरियाहरू देख्छ, गभर्मेन्ट अफ इन्डियाले त्यो क्राइटेरिया फुलफिल भएपछि चाहिँ हामीले उनीहरूलाई सस्पेक्ट भनेर चाहिँ टेस्ट पठाउँछौँ। यदि टेस्ट गराउँदाखेरि चाहिँ पोजिटिभ आयो, कोरोना भाइरसको टेस्ट पोजिटिभ आयो भने र सिम्टोमेटिक पेसेन्ट छ भने चाहिँ उसलाई आइसोलेसनमा राखिन्छ। आइसोलेसनमा किन राखिन्छ भन्दाखेरि चाहिँ त्यो पोजिटिभ भएको बिमारीले चाहिँ घरमा या कम्युनिटीमा अरूलाई नसारोस् भनेर चाहिँ यहाँ राखिन्छ। र कुन चाहिँ पेसेन्ट साह्रो हुन्छ भनेर पहिला भन्नु सकिँदैन। अलग अलग बिमारीको मान्छेको अलग अलग रोगसँग लड्ने शक्ति हुन्छ। त्यसले गर्दाखेरि कुनै बिमारी पोजिटिभ आएर साह्रो नभइकन माइल्ड इलनेस पनि हुनसक्छ। किनभने 80% कोरोना भाइरसको बिमारीहरू चाहिँ माइल्ड सिम्टम हुन्छ। 20% जुन चाहिँ इन्फेक्टेड बिमारीहरू हुन्छ त्यो चाहिँ साह्रो हुन्छ, उनीहरूलाई चाहिँ हस्पिटलको जरुरत पर्छ। त्यसले गर्दाखेरि त्यो अब्जर्भेसनको लागि चाहिँ हामी आइसोलेसनमा राख्छौँ।
आइसोलेसनमा राखेर हेरेर एसिम्टोमेटिक माइल्ड सिम्टोमेटिक ट्रिटमेन्ट दिएर कतिजना ठिक हुन्छन्, अब मेजोरिटी चाहिँ ठिक हुन्छन्। तर जसलाई अब किडनीको प्रब्लम छ, जसलाई हार्टको प्रब्लम छ, जसलाई डायबिटिस छ या वृद्ध अवस्थाका मान्छेहरू छन्, उनीहरूलाई चाहिँ यो बिमारले अलिक बेसी सताउने गर्छ र मोर्टलिटी पनि यो ग्रुपमा चाहिँ बेसी हुन्छ। त्यसले गर्दा त्यो सबै अब्जर्भेसन गर्नुको लागि या मोनिटर गर्नुको लागि चाहिँ हामी पोजिटिभ पेसेन्टलाई चाहिँ आइसोलेसनमा राख्छौँ। अब यहाँबाट चाहिँ आइसोलेसनबाट कतिजना जाति भएर एसिम्टोमेटिक भएपछि फेरि स्याम्पल हामी पठाउँछौँ 2 खेप 24 घन्टाको अन्दरमा। त्यो नेगेटिभ आयो भने चाहिँ त्यहाँदेखि चाहिँ डिस्चार्जको प्लान गरिन्छ। यदि अब यहाँ राख्दै आइसोलेसनमा राख्दै बिमारीको अवस्था साह्रो भयो या क्रिटिकल हुनु थाल्यो भने अब यहाँ म्यानेज गर्नु नसक्ने भयो, अक्सिजनले म्यानेज गर्नु नसक्ने भयो या अरू दबाईले म्यानेज गर्नु नसक्ने भयो भने चाहिँ त्यो पेसेन्टलाई हामीले यहाँबाट तल लेभल 7 मा आइसियू क्रिटिकल केयरको लागि चाहिँ हामी आइसियूमा सिफ्ट गराएर चाहिँ त्यहाँनिर मेकानिकल भेन्टिलेटरी सपोर्ट दिएर चाहिँ त्यहाँ म्यानेज गर्न सक्छौँ। यो रुम चाहिँ आइसोलेसन मेल, सो दे 20 बेडेड आइसोलेसन फिमेल वार्ड यो लेफ्टपट्टि छ। यो लेभल 8 को फ्लू वार्ड हो। सस्पेक्ट पेसेन्ट तल फ्लू वार्डमा इफ देयर इज नो हिस्ट्री अफ ट्राभल, नो हिस्ट्री अफ कन्ट्याक्ट विथ कन्फर्म कोभिड केस छ भने चाहिँ हामीले यहाँ फ्लू वार्डमा एडमिट गर्छ र त्योभन्दा अगाडि लेभल 9 मा लगेर चाहिँ उनीहरूको स्याम्पल टेस्ट गरेपछि चाहिँ 9 बाट चाहिँ इफ नेगेटिभ कम्स देन उनीहरूलाई चाहिँ यो लेभल 8 को प्रिभियसली ग्यास्ट्रोएन्टरोलोजी डिपार्टमेन्ट थियो र सुपर स्पेसियालिटी वार्ड थियो। त्यहाँनिर अहिले हामीले कोभिड रिलेटेड हस्पिटल नै बनाएर चाहिँ ग्यास्ट्रोएन्टरोलोजी तल लेभल 4 मा जिरियाट्रिक वार्डमा सारेको छ र सुपर स्पेसियालिटी वार्ड चाहिँ लेभल 5 मा ENT मा सारेको छ र यो दुईवटा वार्डमा चाहिँ नेगेटिभ आएपछि चाहिँ यो दुईवटा वार्डमा राखिन्छ र सब्सिक्वेन्टली उहाँको सिम्टम हराएपछि चाहिँ देन दे विल बी डिस्चार्ज फ्रम हियर ओन्ली। यो चाहिँ हाम्रो पहिलादेखि नै स्टार्टिङदेखि नै भएको आइसियू हो, सेन्ट्रल आइसियू। यहाँ चाहिँ 10 बेडेड आइसियू छ। सो अहिले चाहिँ हामीले चाहिँ फिलहाल यहाँको यो रुमलाई चाहिँ कोभिडमा जाने भेन्टिलेटर चाहियो र आइसियू निड भयो भने चाहिँ यो रुमलाई चाहिँ कोभिड रिलेटेड नै राख्ने गरेको छ र अहिले आइसियू अरूहरूलाई आइसियू फेसिलिटी चाहिहालेको छ भने चाहिँ उहाँलाई चाहिँ तल ट्रमा आइसियूमा त्यहाँ राख्ने गरेको छ अहिले चाहिँ र यो चाहिँ टोटल्ली फर द कोभिड पेसेन्टको लागि नै राखेको छ अहिले। साह्रो खालको पेसेन्ट आइहाल्यो भने चाहिँ यहाँ राख्नु परेको खण्डमा चाहिँ यो अलरेडी तयार पार्यो। हजुर तयार, यो पहिलादेखि नै चल्दै गरेको आइसियू नै हो। तर यसलाई चाहिँ हामीले अहिले चाहिँ अब कोभिड कन्फर्म आयो र पेसेन्ट एकदमै भेन्टिलेटर चाहियो, आइसियू निड भयो भने चाहिँ यसलाई चाहिँ कोभिडै राखेको छ अहिले। जब पेसेन्ट हेर्नु पस्दाखेरि चाहिँ हेल्थ केयर वर्करले चाहिँ PPE पर्सनल प्रोटेक्सन इक्विपमेन्ट चाहिँ लाउनुपर्छ। त्यो हरेक रुमको बाहिरपट्टि एकवटा रुममा चाहिँ एउटा डर्निङ एरिया र डफिङ एरिया। डर्निङ मिन्स यु वेयर PPE र डफिङ चाहिँ पेसेन्ट हेरिसकेर त्यो PPE रिमुभ गर्दाखेरि त्यो एरियालाई चाहिँ डफिङ एरिया र हरेक रुममै यहाँ राखेको छ, एभाइलेबल छ डर्निङ एन्ड डफिङ एरिया। कोही चाहिँ हिँड्नु मन पर्यो र स्टाफलाई लिफ्ट युज नगरेर कसै पेसेन्ट एम्बुलेटरी छ हिँड्नु सक्छ भने चाहिँ हिँड्नु इच्छा गऱ्यो भने चाहिँ लिफ्टमा चढ्नु मन परेन भने चाहिँ दे क्यान अलवेज टेक द स्टेयर्स ग्राउन्ड लेभलबाट लेफ्ट विङमा। त्यो सिँढीको दैलो चाहिँ लेभल यो कोभिड हस्पिटलको लागि चाहिँ लेभल 7, 8 एन्ड 9 मा मात्रै खोलिन्छ यो दैलो चाहिँ र तल 1, 2, 3, 4, 5, 6 सम्म चाहिँ खोलिँदैन यो। सो दिस इज द स्टेयर्स तपाईँलाई लेभल 1, 2, 3, 4, 5, 6 सम्म जानु मन पऱ्यो भने चाहिँ यु हेभ टु टेक सेन्ट्रल स्टेयर्स अर सेन्ट्रल लिफ्ट। सो यहाँनिर अहिले यो लेभल 6 मा यो बन्द छ, यहाँ खोलिँदैन। यो कोभिडको लागि चाहिँ सिधै 7, 8 एन्ड 9 मा मात्रै खोलिन्छ। हजुर अहिलेसम्म त एउटा केसेस नआए पनि यहाँ हामीहरूले देख्दैछौँ कि नर्सहरू पुनः तयारीमा हुनुहुन्छ र विशेष गरी उहाँहरूको यो कोभिड-19 ठुलो भूमिका रहेको छ र आउनुहोस् हामी उहाँहरूबाट जान्नेछौँ कि उहाँहरूको रोल के कस्तो छ। अहिले हामीले कोभिडको लागि लेभल 7, 8 एन्ड 9 को लागि हामीले टोटल 100 नर्सेसहरू रेडी गरेर राखेका छौँ। दे आर फुल्ली प्रिपेयर्ड फर कोभिड
अनि उनीहरूलाई हामीले डेली ट्रेनिङ पनि दिँदैछौँ है, कसरी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लाउनुपर्ने भनेर र कसरी आइसोलेसनको पेसेन्टहरू चाहिँ ट्रिट गर्नुपर्ने भनेर डेली जस्तै हामीले ट्रेनिङ दिँदैछौँ उहाँहरूलाई। उहाँहरू एभर प्रिपेयरै छ। अनि अहिले चाहिँ नर्मल्ली एउटा दुईवटा मात्रै केस भएको कारणले गर्दाखेरि अब त्यो पनि पोजिटिभ होइन, सस्पेक्टेड केसेसहरू मात्रै भएको कारणले गर्दा चाहिँ नर्मल ड्युटी झर्दैछ है, डे इभिनिङ नाइट गरेर सिफ्टहरू हुँदैछ। इफ पोजिटिभ केस आउनु थाल्यो भनेदेखिलाई चाहिँ हामीले ग्रुप ए बी सी गरेर हामीले ग्रुपहरू छुट्याएका छौँ सिस्टरहरूको है, सँगसँगै मेडिकल एटेन्डेन्ट विथ सेनिटरी एटेन्डेन्ट एउटा गरेर र उनीहरूलाई हामी पोजिटिभ केस आयो भने चाहिँ कन्टिन्युस 3 डेज ड्युटी दिन्छौँ बिचबिचमा ब्रेक गर्दै। त्यहाँदेखि 3 डेज भइसकेपछि चाहिँ उनीहरू पोजिटिभ केससँग चाहिँ कन्ट्याक्ट भएको कारणले चाहिँ उहाँहरूलाई हामी 14 डेजको लागि क्वारेन्टाइन पठाइदिन्छौँ है। त्यसको बादमा चाहिँ ग्रुप फेरि सेकेन्ड ग्रुप बीले फेरि उनीहरूको ड्युटी गर्नु थाल्छ। एउटा दुईवटा पेसेन्ट छ भने चाहिँ हामी एउटा ग्रुप चलाउँछौँ, अगर बेसी पेसेन्ट छ भने चाहिँ हामी फेरि दुईवटा डबल ग्रुपलाई मतलब ए र बी सँगै हामी युज गर्छौँ, त्यस्तो प्रकारले गर्नेवाला छौँ। सिक्किम सरकारको स्वास्थ्य विभागले कोरोना भाइरसमाथि जानकारी गराउन एक टोल फ्री नम्बर जारी गरेको छ। यसबारे जानकारी प्राप्त गर्न 104 नम्बरमा डायल गरेर जानकारी प्राप्त गर्न सकिन्छ।